नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द दिताल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सरकारी विधामा पुनर्विचार आवश्यक भएको प्रधानमन्त्रीको भनाई। धेरै सरकारी विधाले नागरिकलाई दिनुपर्ने सेवा प्रवाह प्रभावित भएको उल्लेख। पेट्रोलियम अन्वेषणका लागि दैलेखमा 45 रोपनी जग्गा अधिग्रहण गर्ने सरकारको निर्णय। काठमाडौँको गोकर्णेश्वरमा 14 रोपनी जग्गा बाँध बनाउन प्राप्तिका लागि स्वीकृति। नागरिक मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने, विश्वासको मत नलिँदै सुदूरपश्चिम सरकार संकटमा। अमेरिकी सहयोग नियोग USAID-द्वारा नेपाललाई 7 अर्ब रुपियाँ भन्दा बढ़ी सहयोगको घोषणा। नेपालको लोकतन्त्रलाई बलियो बनाउन सहयोग निरन्तर रहने प्रतिबद्धता। काठमाडौँ उपत्यकामा बर्ड फ्लू संक्रमित क्षेत्रमा संक्रमण नियन्त्रणका लागि पंक्षी र अण्डा नष्ट गरिने काम जारी। संक्रमण फैलन नदिन सावधानी अपनाउन आग्रह। टर्की र सिरियामा गएको भूकम्पमा पनि ज्यान गुमाउनेको संख्या 5000 नाग्यो। उद्धारका लागि भग्नावशेषमा फँसेका मानिसहरूको पीड़ादायी भिडियो तथा भोइस नोटहरू प्राप्त। र नेपाल बंगलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनशीपको फाइनलमा लीग चरणको अन्तिम खेलमा नेपालसँग भारत 1 का विरूद्ध 3 गोलले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी विधामा पुनर्विचार आवश्यक भएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा उहाँले धेरै सरकारी विधाले सेवा प्रवाह प्रभावित भएकोले पुनर्विचार आवश्यक भएको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकारी विधाहरू धेरै हुँदा जनताका काम गर्ने समय कम भएकोले सेवा प्रवाहमा समस्या देखिएको भन्नुहुँदै पुनर्विचारका लागि मन्त्री परिषदमा पनि छलफल भएको जानकारी दिनुभयो। प्रधानमन्त्रीले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र दिवसमा एकै प्रकृतिका कार्यक्रम गरिँदै आइएकाले त्यसबारे थप छलफल आवश्यक भएको पनि बताउनुभयो। दिवस, गणतन्त्र दिवस, संविधान दिवस सबै एउटै प्रकृतिका, त्यो सबभन्दा उच्च जुन हो त्यसैलाई केन्द्र मानेर गर्नु उचित हुन्छ भन्ने लाग्छ। तर अहिले त हामी त्यसो गर्न सक्ने स्थितिमा छैनौँ। अहिले तपाईँको जे छ त्यही नै जान्छ। तर अर्को पटकदेखि हाम्रो जो चर्चा चलेको छ त्यही अनुसार गर्नु जरुरी छ। बैठकले आगामी फागुन 7 गते विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय गर्दै प्रधानमन्त्रीको संयोजकत्वमा मूल समारोह आयोजक समिति गठन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयका काम कार्यवाहीलाई प्रभावकारी र परिणाममुखी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज सबै मन्त्रालयका सचिवहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले मन्त्रालय अन्तर्गतका योजनाका कामलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्रीले पदबहालीका क्रममा र संसदमा प्रतिबद्धता जनाए अनुरूपका कामको प्रगतिबारे सचिवहरूसँग ब्रिफिङ लिनुभएको उल्लेख गर्नुभयो। एकीकृत कार्य योजनाको कार्यान्वयनको स्पष्ट मापदण्ड सहित आज प्रधानमन्त्री सहित सबै उप प्रधानमन्त्री, मन्त्री, राष्ट्रिय योजना आयोगका सबै मन्त्रालयका सचिवको उपस्थितिमा छलफल भएको थियो। आफ्नो मन्त्रालय र निकाय अन्तर्गतका क्रियाकलापहरू निर्धारित समयमा लक्ष्य अनुसार कार्यान्वयन भए नभएको निरन्तर र सदन रूपमा अनुगमन गर्न म सबै मान्य मन्त्रीज्यूहरूलाई विशेष निर्देशन दिन चाहन्छु। राष्ट्रिय महत्वका र छानिएका कतिपय आयोजना तथा कार्यक्रमहरूको प्रभावकारी अनुगमनका लागि म आफू स्वयं पनि सम्बन्धित पदाधिकारीहरू सहितको टोलीको नेतृत्व गर्दै कार्यस्थलमा पुग्ने व्यवस्था पनि गर्नेछु। छलफलले सबै मन्त्रालय अन्तर्गतका योजनालाई आगामी बजेटको केन्द्रबिन्दुमा राखेर निश्चित समयावधिमा कार्यान्वयन गर्ने गरी योजना समावेश गरिएको र सोको कार्यान्वयनका लागि सबै योजना अगाडि बढ़ाउन प्रधानमन्त्रीले गम्भीरतापूर्वक निर्देशन दिनुभएको संचार मन्त्रीले जानकारी दिनुभएको छ। त्यसैगरी प्रधानमन्त्री दाहालले राजनैतिक संयन्त्र र प्रशासनिक संयन्त्रको बीचमा हुने अन्यललाई चिर्न यस किसिमको छलफललाई निरन्तरता दिन र सबै मन्त्रालयको एकीकृत कार्य योजनाको कार्यान्वयन र अनुगमन गरी मुलुकको अर्थतन्त्रमा सुधार गर्ने गरी काम गर्न आग्रह समेत गर्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच आज पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा राष्ट्रपति निर्वाचन, सरकार सञ्चालन लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा सत्ता घटक राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै उत्पन्न भएको अवस्थाका बारेमा पनि छलफल भएको छ। यस्तै लुम्बिनी प्रदेशमा भोलि हुन लागेको राष्ट्रिय सभाको उपनिर्वाचन, राष्ट्रपति निर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका स्वकीय सचिव सूर्य किरणले जानकारी दिनुभएको छ। यसअघि हिजो पनि प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र ओलीसँग भेटवार्ता गर्नुभएको थियो। सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णयका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो जानकारी दिनुभएको हो। यस्तै बैठकले काठमाडौँको गोकर्णेश्वरमा 14 रोपनी जग्गा बाँध बनाउन प्राप्तिको स्वीकृति पनि दिएको छ। यस्तै सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न भनेका विधेयक संसदमा पेश गर्न स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको छ। निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने प्रस्ताव आएको थियो। त्यसलाई हिजोको मन्त्री परिषद बैठकले स्वीकृति दिने निर्णय गरेको छ र यो 79 फागुन 1 गतेदेखि 5 गतेसम्म हुने यो उसको के अरे भारत भ्रमणको लागि माननीय रक्षा मन्त्रीज्यूलाई भारत भ्रमणमा जाने कार्यक्रमको निम्ति स्वीकृति प्रदान गरिएको छ र यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत अर्को यो सफा हिमाल अभियान भन्ने जुन प्रोग्राम छ, कार्यक्रम छ, त्यसको सफा हिमाल अभियान 2023 मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर जुन हुन्छ त्यसलाई छुट गर्ने निर्णय गरेको छ। संघीय संसदको अधिवेशन शुरू भएको 1 महिना पूरा भएको छ, तर संसदको प्रतिनिधि सभा यो 1 महिना बिजनेसविहीन जस्तै बन्यो। यो अवधिमा प्रतिनिधि सभा पदाधिकारी चयनमा मात्रै केन्द्रित बनेको थियो। आम निर्वाचनपछि संघीय संसदको अधिवेशन शुरू भएको पनि 1 महिना भयो। यो अवधिमा पदाधिकारी निर्वाचनमा नै केन्द्रित बन्यो भने संसद विधायकी कामविहीन अवस्थामा छ। संसद बिजनेसविहीन अवस्थामा रहेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले प्राथमिकीकरण गरेका विधेयक अघि बढाउने प्रक्रियाबारे सोमबार राजनैतिक दलका संसदीय दलका प्रमुख सचेतक र प्रतिनिधिसँग परामर्श गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले महत्वपूर्ण विधेयकहरू प्रक्रियागत रूपमा अघि बढाउन विभागीय मन्त्रीहरूलाई निर्देशन नै दिनुभयो। संसद बिजनेसविहीन अवस्थामा रहेका कारण राष्ट्रिय सभा र प्रतिनिधि सभाका आगामी बैठक केवल औपचारिकतामा सीमित हुने अवस्थामा रहेका छन्। प्रतिनिधि सभातर्फ चाहिँ अहिले सरकारले बाहिर विधेयकहरू दर्ता गर्ने, अहिले ल्याउने भन्ने कुराहरू चाहिँ हामीले पनि सुनेका छौँ, मिडियामा आइरहेको कुराहरू छ। तर औपचारिक रूपमा संघीय संसद सचिवालयमा कुनै पनि विधेयकहरू सरकार तर्फबाट यो पछिल्लो समयमा दर्ता भएको छैन। राष्ट्रिय सभामा पनि त्यस्ता दर्ता भएका नयाँ विधेयकहरू कुनै पनि छैनन्। अघिल्लो पटक प्रतिनिधि सभाको कार्यकाल समाप्त भएसँगै प्रतिनिधि सभामा रहेका विधेयकहरू स्वत निष्क्रिय बनेका थिए। राष्ट्रिय सभामा रहेका झण्डै 1 दर्जन विधेयकमध्ये सोमबार बसेको बैठकले 3 वटा मात्र विधेयक पारित गर्यो। त्यसबाहेकका विधेयकहरू विभागीय मन्त्रीहरूले थप परिमार्जन गर्नुपर्ने बताएपछि राष्ट्रिय सभामा विचाराधीन विधेयकहरू पनि अघि बढ्ने अवस्थामा छैन। अर्कोतर्फ नयाँ अधिवेशन शुरू भएसँगै कुनै नयाँ विधेयक दर्ता भएका छैनन्। बिजनेसको रूपमा हेर्ने हो भने खास त्यस्तो बिजनेसहरू त्यति धेरै देखिएको छैन। जस्तो प्रतिनिधि सभामा हिजो राष्ट्रिय सभाले पारित गरेर पठाए 3टा विधेयक भन्दा अरू त्यस्ता बिजनेसहरू कुनै पनि छैनन्। प्रतिनिधि सभा अहिले प्रतिनिधि सभाको न्यायालयको मस्यौदा समितिको काम भइरहेछ। मस्यौदा समितिले काम गर्दैछ। त्यसले न्यायालयको मस्यौदा गरेर सभा पेश गरिसकेपछि समिति गठन हुने, अरू कुराहरू हुने, त्यस पछाडि होला। अहिले सरस्वती हेर्दा अरू बिजनेसहरू छैन। राष्ट्रिय सभामा पनि विचाराधीन रहेका 13 वटा विधेयक मध्ये 3टा विधेयक पारित गरेर पठाइसकेको छ। अब केही विधेयकहरू बाँकी छन्। ती विधेयकहरूको सन्दर्भमा पनि सरकारले यसै हो भन्ने प्रष्ट धारणा ल्याइसकेको अवस्था छैन। सरकार फिर्ता लिन चाहन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ। के कति फिर्ता लिने हो अथवा कसरी ल्याउने हो अथवा अगाडि बढाउने हो कि होइन भन्ने कुरो प्रष्ट धारणा नआएको हुनाले अब ती विधेयकलाई अगाडि बढाउने कि नबढाउने भन्ने सन्दर्भमा राष्ट्रिय सभा अहिले अन्यल जस्तो अवस्था पनि छ।
प्रतिनिधि सभा नियमावली संशोधन कार्य सम्पन्न नभएको र संसदीय समिति गठनले पूर्णता नपाएको अवस्थामा विधेयक कसरी अघि बढाउने अन्यल छ। नियमावलीको प्रक्रियाले पूर्णता नपाए पनि सरकारले विधायकी काम भने अघि बढाउन सक्छ। संसदमा दर्ता भएका विधेयकलाई आवश्यकताका आधारमा संसदमा नै छलफल गरेर पारितको पनि अवस्था रहन्छ। तर संसद बिजनेस विहीन हुने अवस्थामा रहेपछि निष्क्रिय भएका मध्ये केही विधेयकका विषयवस्तुहरूलाई पुनः प्रक्रियामा लगेर पारित गराउने पनि सरकारको तयारी छ। साथै राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा प्राप्त हुने विधेयकलाई पनि तत्काल अघि बढाउने तयारी छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने भएको छ। मुख्यमन्त्री राजेन्द्र रावलले विश्वासको मत लिनका लागि भोलि बोलाएको प्रदेश सभाको बैठकमा नागरिक उन्मुक्ति पार्टीले कसैलाई पनि मत नदिने निर्णय गरेको हो। पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले राजबन्दी रिहा नभएसम्म कसैलाई विश्वासको मत नदिने बताउनु भएको छ। नागरिक उन्मुक्तिको यो निर्णयसँगै सुदूरपश्चिम सरकार पूर्णता नपाउँदै ढल्ने अवस्थामा पुगेको छ। प्रदेश सरकार गठनका लागि 27 जना सांसदको समर्थन आवश्यक पर्छ। नागरिक उन्मुक्तिको साथ नपाए प्रदेश सरकारले 27 सांसदको समर्थन जुटाउन सक्ने अवस्था छैन। मुख्यमन्त्री नियुक्त भएको 1 महिनाभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक प्रावधान छ। 27 गते रावल मुख्यमन्त्री नियुक्त भएको 1 महिना पुग्दैछ। अन्य 6वटै प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिएर सरकार विस्तार गरिसके पनि मुख्यमन्त्री रावलले भने विश्वासको मत नपाउँदा अहिलेसम्म सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग यूएसआईडीले नेपाल सरकार र जनतासँगको लोकतान्त्रिक साझेदारीमा बढोत्तरी गरेको छ। 2 दिने नेपाल भ्रमणमा रहनुभएका यूएसआईडीका प्रशासक सामन्था पावेलले आज नेपाल सरकार, नागरिक समाज र निजी क्षेत्रका नेतृत्वकर्ताहरू माझ नेपालको लोकतान्त्रिक उन्नतिलाई अघि बढाउन यूएसआईडीले 5 करोड़ 85 लाख अमेरिकी डलर अर्थात 7 अर्ब रूपियाँ भन्दा बढ़ीसम्मको सहयोग प्रदान गर्ने घोषणा गर्नुभएको छ। सो रकम स्रोतको उपलब्धतामा निर्भर हुनेछ। उक्त घोषणाको रकम मध्ये 4 करोड़ 2 लाख डलर सन् 2022 मा घोषित 65 करोड़ 90 लाख अमेरिकी डलरको विकास उद्देश्य सम्झौताको एक अंश भएको संयुक्त राज्य अमेरिकाको दूतावासले जनाएको छ। नेपालमा यसै वर्ष आम निर्वाचन सम्पन्न भएसँगै संघीयता सुदृढ गर्ने, महिला र सीमान्तकृत समुदायको समावेशीकरणलाई अगाडि बढ़ाउने, युवाको सशक्तिकरण गर्ने र लोकतन्त्रले आफ्ना नागरिकमा हितमा परिणाम ल्याउन सक्छ भनी देखाउने अवसर नेपालसँग रहेको र यस कार्यमा अमेरिकाको साझेदारी रहने दूतावासले जनाएको छ। यूएसआईडीको लगानी सार्वजनिक वित्तीय व्यवस्थापन, स्वतन्त्र नागरिक समाज तथा संचार माध्यम, लोकतान्त्रिक प्रक्रिया तथा संस्था, कानूनी शासन र निजी क्षेत्र विकासको सुदृढीकरण गरी नेपाललाई आफ्ना लोकतान्त्रिक उपलब्धि मजबूत पार्न मदत गर्ने बताइएको छ। मानव बेचबिखन विरूद्ध लड्न नेपाललाई सहयोग गर्न पनि यूएसआईडीले जारी राख्ने जनाएको छ। आज घोषित लगानीमा आर्थिक दृष्टिकोणबाट अझ बढ़ी पारदर्शी र जवाबदेही तवरबाट सार्वजनिक सेवा प्रदान गर्न प्रादेशिक तथा स्थानीय सरकारहरूलाई सहयोग गरी नेपालमा समावेशी लोकतन्त्र र समृद्धिको सुदृढीकरण गर्न 2 करोड़ डलरसम्म समावेश गरिएको छ। सरकार र आम जनतासँग प्रभावकारी रूपमा संलग्न हुन आवश्यक सीप, विश्वसनीयता र विधि विकास गर्दा उक्त नागरिक समाजका संगठनसँग यूएसआईडीले काम गर्नेछ। यूएसआईडीले संचार माध्यममाथिको सामाजिक विश्वास बढ़ाउने किसिमका विश्वसनीय सूचना र अझ बढ़ी विविधतायुक्त भाष्यहरूमा सार्वजनिक पहुँच सुधार गर्ने प्रयासलाई सहयोग गर्न संचार माध्यमसँग पनि साझेदारी गर्ने जनाएको छ। नेपालले हालसालै जारी गरेको साझा न्यूनतम कार्यक्रममा समाविष्ट लगायतका सरकारी प्राथमिकतासँग सहयोगलाई समायोजन गर्न सम्बन्धित नेपाली सरकारी निकायसँगको साझेदारीमा काम गर्न यूएसआईडीले तत्पर रहेको उल्लेख गरेको छ। यसैबीच नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी नियोग यूएसआईडीकी प्रमुख सामन्था पावर आज विभिन्न कार्यक्रममा व्यस्त रहनुभयो। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग प्रमुख सामन्था नेपालको 2 दिने भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको थियो। काठमाडौँ आए लगत्तै सामन्था भक्तपुरको सानोठीमा स्थित आदर्श माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। 2072 सालको भूकम्पबाट क्षति भएको आदर्श माध्यमिक विद्यालयको पुनः निर्माणपछि विद्यालयको अवलोकन तथा अवस्था बुझ्न सामन्था त्यहाँ पुग्नु भएको हो। विद्यालय पुगेर उहाँले विद्यार्थीसँग विभिन्न जानकारी लिनुको साथै विद्यार्थीहरूसँग बास्केटबल समेत खेल्नुभयो। उहाँले नेपाल र अमेरिका बीचको मित्रतालाई अझै बलियो बनाउन र दुई देश बीचको सहयोगलाई निरन्तरता दिने बताउँदै अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगले नेपालको शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि लगायतका क्षेत्रमा सहयोग गर्ने बताउनुभयो। The quick hit
I authorized the deployment of a disaster assistance response team, the so-called DART team, to lead the United States government's humanitarian response to this earthquake. 2072 सालको भूकम्पबाट क्षति भएको भक्तपुरको सानोटीमा स्थित आदर्श माध्यमिक विद्यालयको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAIDले 17,39,487 रुपियाँ अमेरिकी डलर आर्थिक सहयोग प्रदान गरेको थियो। यसैगरी अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग प्रमुख सामन्थाले आज विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुरको मंगल बजार स्थित पाचन दरबार क्षेत्रभित्र अवस्थित धार्मिक पुरातात्विक ऐतिहासिक महत्वका सम्पदा क्षेत्रको पनि अवलोकन गर्नुभएको छ। उहाँले त्यस बखत पुनर्निर्माण पछिको अवस्थाका बारेमा जानकारी पनि लिनुभयो। सोही अवसरमा उहाँले पाटन संग्रहालय र लक्ष्मीनारायण मन्दिरको समेत अवलोकन गर्नुभएको थियो। कार्यक्रममा परराष्ट्र मन्त्री विमला राई पौडेल र ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनको पनि उपस्थिति रहेको थियो। भ्रमणका क्रममा USAID प्रमुख सामन्थाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री विमला राई पौड्याल लगायतसँग भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। अमेरिकी राजनीतिक मामिला सम्बन्धी उपविदेश मन्त्री भिक्टोरिया न्यूल्याण्डको नेपाल भ्रमण लगत्तै सामन्थाको भ्रमण भएको हो। यसै गरी नेपाल भ्रमणमै रहनुभएकी अमेरिकी नियोग USAID की प्रमुख सामन्था पावेलले राजनैतिक परिवर्तनसँगै प्राप्त लोकतन्त्रको रक्षाका लागि स्थायी सरकार र नागरिकको मौलिक हक एवं अधिकार सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। भ्रमणका क्रममा आज साँझ ललितपुरको दरबार स्क्वायरमा आयोजित नेपाल र अमेरिका बीचको लोकतान्त्रिक अभ्यासका बारेको छलफल कार्यक्रममा परराष्ट्र मन्त्री विमला राई पौड्यालले लामो समयको संघर्षपछि प्राप्त लोकतन्त्रलाई रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले लोकतन्त्र प्राप्तिपछि स्थानीय तहको काममा सहज भएको बताउँदै सिंहदरबारसम्म धाउनुपर्ने काम स्थानीय तहबाट गर्न थालेपछि नागरिकमा व्यवस्थाप्रति नै उत्साह जागेको बताउनुभयो। To sustain a democracy, it requires 3 legs and 3 foundations to be strong together, complementing each other. One of the foundation was inclusion, human rights, and people's freedom. That means choices for the people. The second, she mentioned, I'm just referring to you, Your Excellency. The second is mentioned about governance, accountability, the good government that delivers. And the third is inclusive economic growth. And USAID wants to support now for inclusive economic growth because we are somehow moving ahead. राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा उपाध्यक्ष अर्यालले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले उपाध्यक्ष अर्याललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे लगायत संवैधानिक निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति थियो। शपथ ग्रहणपछि नवनिर्वाचित उपाध्यक्ष अर्यालले आजै पद बहाली पनि गर्नुभयो। अर्याल सोमबार राष्ट्रिय सभा उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको हो। प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशका जनताको आर्थिक र सामाजिक परिवर्तनमा उल्लेखनीय सुधार ल्याई समुन्नत र समृद्ध प्रदेश बनाउन आग्रह गर्नुभएको छ। आज विराटनगरमा प्रदेश सभा बैठकलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रमुख खापुङले जनतामा सुशासनको अनुभूति दिलाउन प्रदेश सभा र प्रदेश सरकार क्रियाशील हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। संघीयताको सफल कार्यान्वयनबाट मात्र जनतालाई विकेन्द्रित शासन प्रणालीको अनुभूति हुने उहाँको भनाइ थियो। यस प्रदेशका जनताको गुणात्मक आर्थिक सामाजिकको संविधान जारी भएको विषय शासन व्यवस्थाको लागि नेपाली जनताको जनहरूप्रति उच्च सम्मानकालाई स्मरण गर्दै उक्त उद्देश्य सुख समृद्धिको अनुभूति गराउनु। अब म यो समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा बर्ड फ्लू संक्रमण देखिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार
आजसम्ममा ललितपुरको खुमलटार, काठमाडौँको नागार्जुन नगरपालिका र तारकेश्वर नगरपालिकामा पालिएको कुखुरामा बर्ड फ्लू संक्रमण पुष्टि भएको हो। संक्रमण देखिएपछि कतै पंक्षी र अण्डा नष्ट गर्न थालिएको छ भने कतै संक्रमण हुन नदिनका लागि सावधानीका उपायहरू अपनाउन शुरू गरिएको छ। काठमाडौँको विभिन्न ठाउँमा बर्ड फ्लू देखिएपछि सावधानी अपनाउन विज्ञहरूले व्यवसायी तथा किसानहरूलाई आग्रह गरेका छन्। बर्ड फ्लूको संक्रमण फैलिन नदिन आफ्नो फर्म वा घरमा पालिएका पंक्षीहरू बिरामी भए वा मरे तत्काल स्थानीय सरकारमा जानकारी गराउन उहाँहरूले सुझाव दिनुभएको छ। कुखुराको आँखा तथा घाँटी वरिपरि सुन्निनु, आँखा नाकबाट पानी चुइनु, सिउर तथा खुट्टा निलो हुनु बर्ड फ्लूको लक्षण हुन सक्ने भएकोले यस्तो कुरामा ध्यान दिन आग्रह गरिएको छ। बर्ड फ्लूका लक्षणहरूमध्ये अचानक पंक्षी कमजोर भई प्वाख खस्नु, दाना कम खानु र फूल कम पार्नु पनि रहेका छन्। बर्ड फ्लूबाट संक्रमित पंक्षी 81 मर्ने समेत गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मंगलबारसम्म काठमाडौँ उपत्यकामा करिब 6,800 पंक्षी, 10,300 अण्डा बर्ड फ्लू नियमावली अनुसार नष्ट गरिएको छ। बर्ड फ्लू संक्रमण हुन नदिन पनि स्थानीय सरकारसँग समन्वय गरी पूर्ण नियन्त्रण गर्ने प्रयास मन्त्रालयले गरिरहेको जनाएको छ। कतिपय त प्रिभेन्टिभ भनेर हैन अब सर्न नदिनको लागि विगतमा पनि गरेका थियौं, अहिले पनि हामीले गरेका छौं पशु विभाग मार्फत। त्यसमा अपनाउनु पर्ने सावधानी नसर्नको लागि चाहिँ के सावधानी अपनाउनु पर्छ हाम्रा प्रदेशका निकायहरूले, स्थानीय तहले, फार्महरूले, किसानले र उपभोक्ताहरूले हैन। त्यसमा चाहिँ अब मासुहरू प्रयोग गर्दाखेरि चाहिँ पकाएर मात्रै, राम्रोसँग पकाएर मात्रै खानेदेखि लिएर संक्रमण फैलिन नदिन हाम्रा कृषि प्राविधिकहरूले, स्थानीय तहहरूले, प्रदेश निकायले के गर्ने भन्ने कुरा हामीले विगतमा पनि सर्कुलर गरेको, अहिले पनि हामीले त्यो समन्वय गरिरहेका छौं प्रदेश स्थानीय तहसँग। विज्ञका अनुसार संक्रमण हुन नदिन पंक्षीको खोर र त्यसको वरिपरिको सरसफाई गर्ने, कुखुरा पालन गरेको भए खोरमा राखेर मात्रै पाल्ने गर्नुपर्छ। भिन्न भिन्न प्रजातिका चरा एक ठाउँमा राखेर पाल्नु हुँदैन। पंक्षीहरूलाई स्वच्छ एवं शीतल पेयजल वा सन्तुलित ताजा दाना दिनुपर्छ। पंक्षीको दाना तथा पानी प्रत्येक दिन बदल्नुका साथै दाना पानीको भाँडा नियमित सरसफाई गरी राख्नुपर्छ। यसो गरेमा बर्ड फ्लू लगायतका जीवाणुबाट बच्न सकिने बताइएको छ। त्यसैगरी फार्म अर्थात खोरमा आवश्यक मास्क, पन्जा तथा बुट लगाएर काम गर्नु र निस्किँदा राम्ररी सरसफाई गर्नुपर्छ। उपभोक्ताले पनि कुखुराको मासु खाँदा राम्ररी पकाएर खानुपर्छ। 70 डिग्री सेल्सियसमा मासु पकाउँदा भाइरस मर्ने भएकोले बर्ड फ्लूको संक्रमण देखियो भन्ने बित्तिकै आत्तिनु नपर्ने भनाई चिकित्सकको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। हिमाली जिल्ला सोलुखुम्बुमै अक्सिजन उत्पादन शुरू भएपछि बिरामीलाई उपचारका लागि सहजता भएको छ। जिल्ला अस्पताल फाप्लुमा अक्सिजन प्लान्ट जडान भएपछि अक्सिजन सिलिण्डर भर्नका लागि अन्यत्र जानुपर्ने बाध्यता अन्त्य भएको छ। सोलुखुम्बु काँगेलका कुमार खत्री जिल्ला अस्पतालको आकस्मिक कक्षमा उपचार गराइरहनु भएको थियो। यसअघि अक्सिजन अभावमा दर्जनौले ज्यान गुमाउनु परेको थियो, तर अहिले अक्सिजन यही उत्पादन भएपछि उपचारका लागि सहज भएको बिरामी खत्रीको भनाइ छ। 1,28,00,000 रुपियाँको लागतमा अक्सिजन प्लान्ट जडान गरेपछि जिल्ला अस्पताल फाप्लुमै अक्सिजन उत्पादन गरी जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा लैजाने गरिएको छ। अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टबाट 24 घण्टामा 40 वटा भन्दा बढी खाली सिलिण्डर भर्न सकिनेछ। एक पटकमा 5 वटा सिलिण्डर 3 घण्टामा भरिनेछ। अक्सिजन अभावमा कुनै पनि बिरामीले ज्यान गुमाउन नपर्ने निमित्तकारले प्रमुख सानी शेर्पा बताउनुहुन्छ। पहिला चाहिँ अब विराटनगर काठमाडौँतिर भर्न गइराख्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ यहीँ नै हामीले अक्सिजन भर्ने नि व्यवस्था गरिसकेका छौँ र बिरामीको प्रत्येक बेडमा चाहिँ अक्सिजन पुगिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि एकदमै धेरै सहज भएको छ। जिल्लामै अक्सिजन उत्पादन भएपछि अक्सिजन भर्नका लागि लाखौं रुपियाँ खर्चेर बाहिर जानुपर्ने बाध्यता अहिले हटेको हो। कोरोनाको समयमा अक्सिजनका लागि धेरै समय र रकम खर्च गरेर बाहिर लानुपर्ने बाध्यता थियो, तर अहिले यो समस्या हटेपछि हिमाली जिल्ला सोलुखुम्बुका नागरिकलाई राहत मिलेको छ। नेपाल टेलिभिजनका लागि सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट।
प्रसङ्ग जनस्वास्थ्यकै छ। 3-4 घण्टाको पैदल दूरी पार गरेर आधारभूत स्वास्थ्य सेवा लिने बैतडीको दुर्गम डिला सैनिका नागरिकहरूमा पछिल्लो समय गाउँमै उपचार पाउने आशा पलाएको छ। गाउँपालिकाले करारमा एमबीबीएस डाक्टर भर्ना गरी अस्पताल निर्माणको प्रक्रिया समेत सुरु गरेपछि स्थानीयमा गाउँमै उपचार पाउने आशा पलाएको हो। बैतडीको जिलासैनी गाउँपालिका जुन दुर्गम पालिकाहरूमध्ये पर्दछ, यहाँका नागरिकहरूलाई सामान्य उपचारका लागि पनि 3-4 घण्टाको पैदल दूरी पार गर्नुपर्ने बाध्यता थियो। तर पछिल्लो समय भने गाउँमै उपचार पाउने आशा पलाएको छ। गाउँपालिकाले करारमा एमबीबीएस डाक्टर भर्ना गरी यहाँका नागरिकहरूलाई स्वास्थ्य सेवा दिन सुरु समेत गरिसकेको छ। स्वास्थ्यको हिसाबमा हामी हेर्ने हो भने हामीले जिलासैनी गाउँपालिकामा पहिलो पटक जनताको तर्फबाट नै अब यहाँको सरकारको तर्फबाट हामीले मेडिकल अफिसरको भ्याकेन्सी गरेर रिक्रुट गरेका छौँ। अहिले चिकित्सकीय सेवा हामीले दिइराखेका छौँ। आधारभूत स्वास्थ्य सेवा गाउँमै उपलब्ध गराउने उद्देश्य सहित अहिले जिलासैनी गाउँपालिका सरकार लागि परेको छ। अहिले अस्पतालको नाममा जग्गा प्राप्त भई नाप जाँचको काम समेत भइसकेको छ। गाउँमै अस्पताल बन्ने भएपछि यहाँका नागरिकहरूमा समेत खुसियाली देख्न सकिन्छ। अस्पताल बनाइदिए, यहाँ डॉक्टर आई थे, पीठमा बोक्दो है, गाड़ी नहीं थी, रूम लैजान्थ्यौँ, डोलमा लैजान्थ्यौँ। हजुर अस्पताल खोल्नु बहुत राम्रो हो। केटा केटी दुःख बिमार भए बोकेर लैजान्थे, मान्छे पाउँथेन, खर्च हुन्थेन। कसैको पैसा त खर्चिन भने त क्या लैजान्छ टाढा। मद्दा काम नभए अहिले त के नभए बहुत राम्रो हो। आफ्नो पुस्ताले दुःख पाए पनि भावी पुस्ताले सामान्य उपचारका लागि पनि आफूहरूको जस्तो दुःख नपाउन् भन्ने उद्देश्यले अस्पताल निर्माणका लागि आफूले जग्गादान गरेको बताउँछन् स्थानीय। गरिब जनता यहाँ आयो भने सबैलाई सुविधा होलो, मेरोलाई केही गरे जसो होलो भन्ने हिसाबले दिया। जनस्वास्थ्य तथा उपचारात्मक स्वास्थ्य सेवा नागरिकहरूको घर दैलोमै पुर्याउने अभियान अनुसार काम भइरहेको बताउँछन् गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशी। पब्लिक हेल्थको इन्टरभेन्सनको हिसाबले हामीले पब्लिक हेल्थ अफिसरको हामीले नियुक्ति गरेका छौँ। रेडियोग्राफरको नियुक्ति गरिएको छ, जसबाट चाहिँ हाम्रो अत्याधुनिक सुविधा सम्पन्न पोर्टेबल तपाईँको चाहिँ एक्सरे मेसिन हामीले जुन चाहिँ विभागबाट हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरिकन गर्भवती आमाहरूको चेक जाँचको लागि भनेर कलर पोर्टेबल चाहिँ युएसए मेसिन पनि हामीले प्राप्त गरेका छौँ, जुन अहिले अब हामी सेवामा ल्याइराखेका छौँ। विगतको गाउँपालिका सरकारले पनि गाउँपालिकामा अस्पतालको संरचना बनाउने प्रयास गरेको थियो, तर पाएक नपर्ने ठाउँमा अस्पताल बन्न लागेको भन्दै स्थानीयले विरोध गरेपछि अस्पताल निर्माण प्रक्रिया रोकिएको थियो। अब गाउँपालिकाको केन्द्रमै अस्पतालका लागि जग्गा प्राप्त भएकाले अस्पताल बन्ने आशा पलाएको हो। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, जिलासैनी गाउँपालिका केन्द्र, धामी गाउँ, बैतडी। झापा जिल्लामा सञ्चालन हुँदै आएको क्रसर उद्योगले पर्यावरण मात्र नभई नदी नियन्त्रणमा समेत समस्या पुर्याएको छ। मापदण्ड विपरीत जताततै क्रसर उद्योगहरू सञ्चालन गर्दा समस्या भएको प्रभावित क्षेत्रका स्थानीयले गुनासो पोखेका छन्। झापाको दमक वडा नम्बर 3 मा सञ्चालित बालुवा उद्योगले केही दिन अघि लाखौं रकम खर्च गरेर निर्माण गरेको बाँध फुटाएर बालुवा प्रशोधन गर्दै आएको छ। स्थानीय क्षेत्रका बासिन्दाले बाँध निर्माणदेखि खोलाको उच्च जोखिम र गाउँ बस्ती नजिक क्षेत्रमा क्रसर सञ्चालन रोक्न माग गरे पनि सुनवाई नभएको माओखोला जग्गा कटान तथा तटबन्धन समितिका अध्यक्ष वेदनिधि चापागाईले बताउनुभयो। कानुनी प्रोसेस बमोजिम र यो राख्न पाउने नपाउने प्रावधान के छ, राज्यले अहिलेसम्म पालना गर्नुपर्ने कुरा अथवा राज्यको निर्देशनमा चल्नुपर्ने कुरा, यो आधारले यो कसरी उठाउनुपर्छ भनेर हैन मेरो चाहिँ माग, त्यो आधारले मैले निवेदनै त्यही गरे। जिल्लामा आधिकारिक रूपमा दर्ता भएर 20 वटा बालुवा प्रशोधन र 12 वटा क्रसर उद्योग रहेका छन्। तर दर्ता तथा नवीकरण बिनै अन्य धेरैवटा क्रसर सञ्चालन भइरहँदा समेत सरकारवाला निकाय मौन रहेको खोला तथा नदी क्षेत्रका बासिन्दाले बताएका छन्। खेती गर्न पाइएन, पानी सुक्यो, धुलोले गर्दा यहाँका बालबच्चालाई दमको बिमार आइसक्यो, पढ्न पाउँदैनन्, रात दिन चल्छ, आवाजले हामीलाई डिस्टर्ब भयो। अरू हामी केही जान्दैनौँ, हामीलाई क्रसर बन्द हुनु पर्यो। राज्यको संयन्त्रले क्रसर उद्योग नियन्त्रण गर्ने प्रयास गर्दै आए पनि हुन सकेको छैन।
तथापि देखेका र गुनासा आएका समस्याप्रति सचेत हुँदै आएको घरेलु तथा सानो उद्योग कार्यालय झापाका निमित्त प्रमुख प्रेम प्रसाद सापकोटाले बताउनुभयो। तोड्यो भने कारबाहीको प्रक्रियामा अगाडि बढाइदिने, कारबाहीको लागि सिफारिस गरिदिने, त्यो क्षतिलाई चाहिँ पूर्ति गर्न लगाउने, स्थानीय निकायले प्रोसेस गरेर भन्दा त्यसपछि माथिल्लो संयन्त्रले त उहाँहरूलाई कन्ट्रोल गर्दै जाने हो। झापा जिल्लामा लापरवाही ढंगबाट राखिएका क्रसर तथा बालुवा प्रशोधन उद्योगले नदी नियन्त्रणसँगै कृषि क्षेत्रमा समेत असर पुर्याएको छ। उद्योगबाट निस्कने धुलो धुवाले किसानहरू मारमा परेका छन् भने खोला नजिकै उद्योग सञ्चालन गर्दा नदी नियन्त्रणमा समेत उच्च जोखिम बढेको स्थानीय बासिन्दाले बताएका छन्। दिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। लगानी बोर्ड नेपालले चक्रपथमा विद्युतीय बस र्यापिड ट्रान्जिटको सम्भाव्यता अध्ययनको लागि आशय पत्र माग गरेको छ। खास गरी काठमाडौँको बढ्दो यातायात चापलाई सहज व्यवस्थापन गर्न बोर्डले यातायातमा नयाँ व्यवस्था सुरु गर्न लागेको हो। काठमाडौँको चक्रपथमा विद्युतीय बस द्रुत ट्रान्जिटको विकास, सञ्चालन र व्यवस्थापनका लागि सम्भाव्यता अध्ययन गर्न लगानी बोर्डले आशय पत्र माग गरेको छ। आशय पत्र 35 दिन समय राखेर जारी भएको छ। आशय पत्र अनुसार छानिएको कम्पनीबाटै यस परियोजनाका लागि अध्ययन गर्न दिइनेछ। बोर्डको कार्यालयले उपलब्ध गराएको आयोजना सम्बन्धी विवरण अनुसार चक्रपथको 27 किलोमिटरमा विद्युतीय बस सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार पार्न 18 महिनाभित्रमा सम्भाव्यता अध्ययन सकिनुपर्ने बोर्डले जानकारी दिएको छ। यो योजना अन्तर्गत छुट्टै बस वे अथवा ट्रान्जिट वेको व्यवस्था गरिन्छ र त्यो लेनमा धेरै यात्रु क्षमताका ठूला बस गुडाइनेछन्। क्षमता बढाएर सार्वजनिक यातायातलाई व्यवस्थित र दीर्घकालीन बनाउन यसको अवधारणा ल्याइएको बोर्डकी इन्जिनियर निशा त्रिपाठी बताउनुहुन्छ। युआई मार्फत हामीले अहिले अध्ययन गर्ने संस्था मात्रै छान्न आँटेका हौं। अध्ययन गर्ने संस्थाले जब रिपोर्ट दिन्छ नि, यो रिपोर्ट दिनको लागि असारमा हामीले सम्झौता गर्यौं भने 18 महिना जतिमा उसले रिपोर्ट दिन्छ। त्यो रिपोर्ट दिए पछाडि यदि प्रोजेक्ट फिजिबल भयो भने त्यसपछि हामीले लगानी बोर्डले चाहिँ फर्दर अगाडि बढाउनको लागि विकासकर्ता छान्छ। विकासकर्ता चाहिँ ले अनि मात्रै प्रोजेक्ट चाहिँ पीपीपी मोडालिटीमा कसरी सञ्चालन गर्ने भन्ने तरिकाले विकास गर्छ। अहिले नै यो प्रोजेक्ट तुरुन्त नै बन्न नै आँटिसकेको भन्ने जुन मेसेज छ नि, त्यो चाहिँ अहिले तुरुन्तै बन्न आँटेको छ हैन। हामी भर्खरै अध्ययनकै चरणमा छौं। अध्ययनले यदि फिजिबल भयो भने बल्ल भोलि हामी लगानीकर्ता खोजेर यो परियोजनालाई विकास गर्नतिर बल्ल अगाडि बढ्छौं हामीहरू चाहिँ। यी बसहरू 160 जनासम्म यात्रु बोक्ने क्षमताका हुनेछन्। हाललाई 70 देखि 75 वटा लामो आकारको बस गुडाइने तयारीका साथ योजना अगाडि बढाइएको छ। यसका लागि छुट्टै बस स्टेशनहरू हुनेछन्। यात्रुहरूको सहजताका लागि स्टेशनमा बस आउने जाने समय तालिका सहित आवश्यक सूचना प्रवाहित हुने गरी ठाउँ ठाउँमा डिजिटल डिस्प्ले राखिनेछन्। शहरी यातायात व्यवस्थित गर्न प्राय विकसित देशहरूले यातायातको यो नयाँ प्रविधि प्रयोगमा ल्याइसकेका छन्। क्यामेरामा राम थापाका साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। बागलुङमा 175 किलोमिटर सड़क निर्माण थालिएको झण्डै 6 वर्ष हुँदा समेत पूरा हुन सकेको छैन। पहिलो पटक सड़कको ट्र्याक खोल्नु, भौगोलिक भूबनोट र समयमा बजेट निकासा नहुँदा समयमा नै सड़क निर्माण हुन नसकेको हो। स्थानीय सरकारको 5 वर्ष कार्यकाल पूरा हुँदा समेत ग्रामीण सड़क व्यवस्थित हुन सकेका छैनन्। 10 वटा स्थानीय तह रहेको बागलुङमा एक पालिकादेखि अर्को पालिका जोड्ने गरी निर्माण गरिएका सड़क अझै निर्माण सम्पन्न हुन सकेका छैनन्। बागलुङको जैविनी नगरपालिका भित्रको 175 किलोमिटर सड़क निर्माण थालिएको झण्डै 6 वर्ष हुँदा समेत पूरा हुन सकेका छैनन्। पहिलो पटक सड़कको ट्र्याक खोल्ने, भौगोलिक भूबनोट र बजेट निकासा नहुँदा समयमा नै सड़क निर्माण हुन सकेका छैनन्। निर्माण थालिएका सड़क पूरा नहुँदा त्यस क्षेत्रका स्थानीयहरूले जोखिम मोलेर कष्टकर रूपमा यात्रा गर्न बाध्य छन्। समयमा नै सड़क निर्माण भएमा यातायातको साधनमा यात्रा गर्न सहज हुने स्थानीयवासीहरूको भनाइ छ। पहिलाको तुलनामा त केही सुधार उन्मुख छ। जति नगरपालिकाले भनेको छ त्यति त भइसकेको छैन। जैविनी नगरपालिका भरि अहिलेसम्म 5 किलोमिटर सड़क कालोपत्रे 314 किलोमिटर मर्मत भएको छ। मर्मतका लागि 10 करोड़ 40 लाख 68 हजार रुपियाँ र 4 करोड़ 89 लाख 94 हजार रुपियाँ कालोपत्रका लागि रकम खर्च भइसकेको छ। 5 करोड़ 25 लाख 98 हजार रुपियाँ कलवर्ट तथा ढलका लागि खर्च भइसकेको छ। नयाँ ट्र्याकको लागि नगरपालिकामा 12
17 करोड 41,77,000 रुपियाँ विनियोजन भएको छ। नगरपालिका भित्रको सडकलाई व्यवस्थित र रणनैतिक योजना अनुसार कामलाई तीव्रता दिन पहल भइरहेको जैविनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले बताउनुभयो। हामी अहिले पछिल्लो हाम्रो रणनीति हाम्रो योजना के छ भने थप ट्र्याकहरू आवश्यक पर्ने ठाउँमा केही दुईटा महत्त्वपूर्ण टोलहरू महत्त्वपूर्ण गाउँहरू जोड्ने सन्दर्भका नयाँ ट्र्याक बाहेक हामी पुरानै ट्र्याकहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा छौँ। र व्यवस्थित सडक बन्न नसक्दा हिउँदमा धुलाम्य र वर्षाको समयमा हिलाम्य हुँदा स्थानीयले समस्या झेल्दै आएका छन्। स्थानीय तहबाट श्रमदान आर्थिक संकलनबाट पनि सडक निर्माण भइरहेको छ। गाउँपालिका वासीहरू छिट्टै नै सडक कालोपत्रे गरी यातायातमा सहज बनाउन माग गर्दै आएका छन्। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ। उता मुगु जिल्लाको खत्याड गाउँपालिका 8 सुकाढिक नजिकै कर्णाली नदीमा बेली ब्रिज बन्ने भएको छ। कर्णाली करिडोरसँग मुगु जिल्लालाई पहिलो पटक जोड्ने बेली ब्रिज बन्ने भएसँगै खत्याड लगायत सिङ्गो जिल्लामा खुशी छाएको छ। बेली ब्रिज निर्माणले दैनिक उपभोग्य वस्तु तथा निर्माण सामग्री सस्तो हुनुका साथै बिरामी तथा सुत्केरीलाई उपचार गर्न र सर्वसाधारणलाई जिल्ला बाहिर जान निकै सहज हुने बताइन्छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश सडक सञ्जालमा जोडिनुका साथै खप्तर रारा पर्यटन मार्ग समेत जोडिएको छ। करिब 61 मिटर लामो बेली ब्रिज निर्माणपछि नागमा गमगढी सडक भन्दा करिब 65 किलोमिटर दूरी छोटो हुने भएकोले सडक मार्ग थप सहज हुने स्थानीयको अपेक्षा छ। परम्परागत रूपमा सञ्चालन भएको कुमाल समुदायको माटोको भाँडा बनाउने पेसा ओझेलमा पर्दै गएको छ। पेसा जोगाउन स्याङ्जाका कुमाल समुदाय नयाँ कदम चाल्ने योजनामा रहेका छन्। स्याङ्जाको चापाकोट नगरपालिका 8 दामचौरका कुमाल समुदायले भने पुर्ख्यौली पेसा माटोको भाँडा बनाउने कार्यलाई निरन्तरता दिँदै आएका छन्। पुर्खादेखि बनाउँदै आएको विभिन्न माटाका भाँडाहरू बनाउने पेसालाई भने बढ्दो आधुनिकतासँगै प्रविधिको प्रयोग गरी आफ्नो पेसा संरक्षण गर्दै आएका छन्। अन्नसँग माटाका भाँडा साटेर आफ्नो परिवारको गुजारा चलाउँदै आएका कुमालहरू धेरैले भने यो पेसालाई छड्दै गएका छन्। सुरुवाती चरणमा काठको चर्खा बनाएर मान्छेद्वारा घुमाउने र आवश्यक भाँडा बनाउने चलन थियो, तर प्रविधिको विकासले माटो मुस्ने तथा मोटरबाट चल्ने चर्खा आएपछि भने काम गर्न सहज भएको छ। अहिले अब आधुनिक मेसिनहरू आएको छन् यस्ता, त्यसले चाहिँ केही सुविधा होला सहज होला भन्ने छ। छिटो छरितो पनि हुने भयो। माटोबाट घैँटो, आरी, हुक्का, खुत्रुकी, बत्तीका पाला आदि बनाउने गरेका छन्। पकाउन तथा पोल्नुपर्ने भएका कारण यो पेसालाई झन्डजिलो मानिन्छ। जुनसुकै माटोको भाँडाहरू नबन्ने भएकाले निश्चित ठाउँमा गएर ल्याउनु पर्दा कठिन हुने तथा पाल्पाको रामपुरदेखि माटो ल्याउनु पर्ने हुँदा काम गर्न कठिन हुने गरेको छ। जीवाजीको पालाको पुर्खौली व्यवसायहरू हामीले छोडिआइने कामहरू यो माटोको धेरै समस्या छ। टाढाबाट माटो ल्याउनु पर्दाले हामीलाई धेरै गाह्रो छ। घामपानी तथा पकाउनका लागि धेरै मिलाउनु पर्ने भएको हुँदा काम गर्न केही कठिनाई भए तापनि राम्रै आम्दानी हुने बजारमा प्लास्टिकका सामग्रीले माटोको भाँडाहरू विस्थापित गरे पनि त्यसको माग भने बढ्दो छ। आकार अनुसार 500 देखि 5000 सम्म पर्ने गरेको छ। यसलाई अझै संरक्षण गर्न सकेमा पुर्ख्यौली पेसालाई अझै थप ऊर्जा दिन प्रोत्साहन गर्न सकिने देखिन्छ। हिमाल न्यौपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। बुलेटिनमा प्रमुख समाचार एकपटक फेरि। सरकारी विधामा पुनर्विचार आवश्यक भएको प्रधानमन्त्रीको भनाई। धेरै सरकारी विधाले नागरिकलाई दिनुपर्ने सेवा प्रवाह प्रभावित भएको उल्लेख। पेट्रोलियम अन्वेषणका लागि दैलेखमा 45 रोपनी जग्गा अधिग्रहण गर्ने सरकारको निर्णय। काठमाडौँको गोकर्णेश्वरमा 14 रोपनी जग्गा बाँध बनाउन प्राप्तिका लागि स्वीकृति। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने, विश्वासको मत नलिँदै सुदूरपश्चिम सरकार संकटमा। अमेरिकी सहयोग नियोग। युएसएआईडीद्वारा नेपाललाई 7 अर्ब रुपियाँ भन्दा बढी सहयोगको घोषणा। नेपालको लोकतन्त्रलाई बलियो बनाउन सहयोग निरन्तर रहने प्रतिबद्धता। काठमाडौँ उपत्यकामा बर्ड फ्लू संक्रमित क्षेत्रमा संक्रमण नियन्त्रणका लागि पंक्षी र अण्डा नष्ट गरिँदै संक्रमण फैलन नदिन सावधानी अपनाउन आग्रह। टर्की र सिरियामा गएको भूकम्पमा परि ज्यान गुमाउनेहरूको संख्या 5000 नाग्यो। उद्धारका लागि भग्नावशेषमा फँसेका मानिसहरूको पीडादायी भिडियो तथा भोइस नोटहरू प्राप्त। र नेपाल बंगलादेशमा जारी साफ U20 महिला च्याम्पियनशिपको फाइनलमा लीग चरणको अन्तिम खेलमा नेपालसँग भारत 1-3 गोलले पराजित।
माघ शुक्ल पूर्णिमा तिथि पारेर गोर्खा धारचे गाउँपालिका 4 लाप्राकका किसानहरूले मकैको विवाह धुमधामका साथ सम्पन्न गरेका छन्। प्रमुख बाली मकैको बिउ जमीनमा गाडेर कृष्ण प्रतिपदाको तिथिमा लगन चुराएर मकैको विवाह सम्पन्न गरिएको हो। बिहे नगरी मकै रोप्नुहुन्न भन्ने धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार लाप्राकीले मकै बिहे गरेका हुन्। मकैको बिहे गरेपछि अब बल्ल बारीमा रोप्ने काम शुरू हुने स्थानीय मारसिंह गुरुङले बताउनुभयो। गाउँले सबै मकैको जन्ती गए, मकैको भोज भतेर खाए, नाचगान गरे। उत्तरी गोर्खाको धारसे गाउँपालिका भित्रका लाप्राक र घुम्दा, सिंगला, उहिया, खोर्ला, लप्सीबोट, यमगाउँ, खानेगाउँ, लापु लगायतका गाउँमा परापूर्वकालदेखि मकै विवाह गर्ने प्रचलन रहेको छ। नाट्य सम्राट बालकृष्ण समको 121औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। सम जयन्तीका अवसरमा आज तिलगंगा स्थित संसार ग्राममा रहेको बालकृष्ण समको पूर्ण कदको शालिगमा माल्यार्पण गरिएको छ। त्यस्तै कवि शिरोमणि लेखनाथ पौडेल र महाकवि लक्ष्मीप्रसाद देवकोटाको पूर्ण कदको शालिगमा समेत माल्यार्पण गरिएको थियो। कार्यक्रममा त्रिमूर्ति निकेतनका अध्यक्ष इन्दिरा प्रसाई, बालकृष्ण सम फाउन्डेशनका संयोजक मदनदास श्रेष्ठ लगायतले त्रिमूर्ति, कवि शिरोमणि, नाट्य सम्राट र महाकविले देखाएको बाटोमा हिँड्नु नै त्रिमूर्तिप्रतिको सच्चा श्रद्धाञ्जली हुने धारणा राख्नु भएको थियो। बालकृष्ण समको जन्म विक्रम सम्वत 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। बालकृष्ण समले कविता, नाटक, कथा, प्रबन्ध, निबन्ध, जीवनी आदि विभिन्न क्षेत्रमा कलम चलाउनु भएको थियो। समलाई नेपाली साहित्यमा नाट्य सम्राटको विशिष्ट सम्मान प्राप्त छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। दक्षिणी टर्की र उत्तरी सिरियामा गएको ठूलो भूकम्पमा परि 5000 भन्दा बढी मानिसको ज्यान गएको छ। टर्कीमा मात्रै 3419 जना भन्दा बढीको मृत्यु भएको छ भने 15000 भन्दा बढी घाइते भएका छन्। त्यस्तै सिरियामा 1600 भन्दा बढी मानिसको ज्यान गएको बीबीसीले जनाएको छ। दुवै देशका हजारौं भवनहरू भत्किएका र ती भवनमा अझै धेरै मानिसहरू फँसेका पनि समाचारहरू आइरहेका छन्। भग्नावशेषमा फँसेका मानिसहरूले भिडियो, भोइस नोटहरू र आफूहरू फँसेको ठाउँको ठेगाना पठाइ बीबीसीले समाचारमा उल्लेख गरेको छ। खोज तथा उद्धार अभियान जारी रहेकोले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान छ। टर्कीले सहयोगको लागि अन्तर्राष्ट्रिय अपील गरेपछि अमेरिका र दक्षिण कोरिया लगायत देशहरूले सहायता पठाइरहेका छन्। टर्कीका राष्ट्रपति रेसेप तय्यब एर्दोगानले आफ्नो देशको दक्षिणी भागमा रहेका 10 वटा शहरलाई प्रकोप नजिकै रातिको समयमा गएको थियो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। अब आर्थिक समाचार। सरकारले पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति 2079 देखि 2083 सार्वजनिक गरेको छ। आगामी 5 वर्षमा 7 करोड़ 50 लाख अमेरिकी डलर बराबरको पश्मिना निर्यात गर्ने लक्ष्य राखिएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले राष्ट्रिय पश्मिना क्षेत्र रणनीति तर्जुमा बताउनुभयो। मंगलबार राजधानीमा आयोजित पश्मिना क्षेत्र राष्ट्रिय रणनीति 2079-2083 सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले स्वदेशी कच्चा पदार्थको प्रयोग गरी विदेशमा पश्मिना निर्यात गर्न सकिने र भविष्यमा नेपाली पश्मिनाको निर्यात बढाउन सकिनेमा जोड़ दिनुभयो। नेपाल सरकार विकास साझेदारी तथा निजी क्षेत्रको संयुक्त प्रयासबाट नेपाली च्याङ्ग्राको पुतलालाई प्रशोधन गरी पश्मिनाको धागो उत्पादन गर्ने पहिलो कारखानाको शिलान्यास भएको छ। यसबाट नेपालको हिमाली क्षेत्रमा च्याङ्ग्रा पालक किसानको उत्पादन गरेको पुतला स्वदेशभित्रै उचित मूल्यमा बिक्रीको सुनिश्चितता भई पुतलाको उत्पादन बढ्न जानेर नेपालभित्र पश्मिनाको धागो उपलब्ध भई पश्मिनाजन्य वस्तुको उत्पादन तथा गुणस्तर बढ्न जाने देखिन्छ। नेपालमा सबै प्रकारका पश्मिना क्षेत्रले निर्यात, प्रवर्धन र रोजगारी सिर्जनामा जति सम्भावना बोकेको छ त्यो व्यवहारमा अझै रूपान्तरण हुन सकेको छैन। यसका पछाडि वृहत तथा समावेशी क्षेत्र रणनीतिको अभाव, काश्मीर रेशा उत्पादन गर्ने च्याङ्ग्रा किसान र विश्व बजारमा तयारी उत्पादन आपूर्ति गर्ने उत्पादकहरू बीच अटुट मूल्य श्रृंखला तथा विलासी सामानको बजारसँगको सम्पर्कको अभाव लगायतका विभिन्न कारणहरू रहेका छन्। सन् 2020 मा च्याङ्ग्राको संख्या करिब 1.5 लाख रहेको अनुमान गरिएको छ।
त्यसैगरी आर्थिक वर्ष 2076-77 मा नेपालले 27,60,000 अमेरिकी डलर बराबरको 22 लाख थान पश्मिना सामान निर्यात गरेको थियो। क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। किसानहरूले उचित मूल्य नपाएको भन्दै तरकारी सड़कमा फालिरहेका छन्, तर काठमाडौँमा भने तरकारीको मूल्य उच्च रहेको पाएको भन्दै चितवन लगायतका किसानले तरकारी सड़कमा फालेर प्रदर्शन गरिरहेका छन्। काठमाडौँमा भने खपतको 45% भारतीय तरकारी आयात हुने गरेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार कालीमाटीमा अहिले दैनिक 800 टन तरकारी खपत हुने गरेको छ। त्यसमा 40 देखि 45% तरकारी भारतीय तरकारीमा निर्भर रहेको छ। फलफूल, आलु र प्याज सबैभन्दा बढी भारतबाट आयात हुने गरेको समितिले जनाएको छ। उता चितवनका किसानले भने आयातित तरकारी बढी प्रयोग भएकाले गोलबेडा लगायतको मूल्य प्रति केजी 5 रुपैयाँ समेत नपाएको गुनासो गर्दै सड़कमा फालेका छन्। तर काठमाडौँमा त्यही गोलबेडाको थोक मूल्य प्रति केजी 50 देखि 70 रुपैयाँ पर्ने गरेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिले भने अहिले मौसमी तरकारी नेपाल फलफूल, बेमौसमी तरकारी र प्याज मात्र भारतबाट आयात हुने गरेको समितिको भनाइ छ। हाम्रो मौसमी तरकारीहरूको उत्पादनको मौसम हो हैन। अब यसमा जस्तो अब बन्दा, काउली, गोलबेडा, त्यस्तै किसिमले चाहिँ गाजर लगायतका विभिन्न वस्तुहरू ठूलो परिमाणमा उत्पादन भएको छ र अब यी वस्तुहरूको चाहिँ हाम्रो बजारको विस्तार हुन नसकेको अथवा सम्पर्क विस्तार हुन नसकेको कारणले गर्दाखेरि खपतको स्थिति कमजोर भयो। सीमित बजारहरूमा मात्रै बिकाउनु पर्ने अवस्था आयो। मंगलबार कालीमाटी फलफूल तथा तरकारी विकास समितिको मूल्य सूची अनुसार काउली प्रति किलो 30 रुपैयाँ, गोलबेडा 50, गाजर 25, बन्दा 20, मूला 20 र ब्रोकाउली 40 रुपैयाँ रहेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। सिल सेन्टरहरूको मुख्य साँचो सरकारमा नभएको बताउनु भएको छ। मन्त्री शर्माले राजधानीमा मंगलबारदेखि शुरू भएको क्यान इन्फोटेक मेलाको उद्घाटन गर्दै सरकारले पीपीपी मोडेलमा आफ्नै सूचना प्रविधि कम्पनी खोल्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले आफ्ना दक्ष जनशक्ति पलायन भएको र आफ्नो लागि काम गर्नुपर्दा बाहिरबाट जनशक्ति ल्याउनु परेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। उहाँले सूचना प्रविधिलाई कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रको विकासका लागि पनि प्रयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन आवश्यक कानूनहरू निर्माणका लागि तत्काल संसदमा पेश गर्ने तयारी गरिरहेको उल्लेख गर्दै त्यसका लागि सुझाव दिन समेत आह्वान गर्नुभयो। क्यान इन्फोटेक मेलामा 150 स्टलहरू राखेका छन् भने मेला 1 सातासम्म चल्नेछ। त्यहाँ पढाउन जुम्लाको एउटा दूरदराजको स्कुलमा यहाँबाट पढाउन सकिन्छ। जुम्लाको एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँबाट टेलिमेडिसिन हामीले प्रयोग गरेर हामी त्यहाँ उपचार गर्न सक्छौँ। संसार त्यसरी गइसक्यो र हामी हाम्रो गरिराखेकै छौँ। आर्थिक पछि अब खेल समाचार। नेपाल बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनशीपको फाइनलमा प्रवेश गरेको छ। लीग चरणको अन्तिम खेलमा आज भारतलाई पराजित गर्दै नेपाल फाइनलमा पुगेको हो। ढाका स्थित मुस्तफा कमल रंगशालामा आज भएको लीग चरणको अन्तिम खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै भारतलाई 1 का विरूद्ध 3 गोलले पराजित गरेको हो। फाइनलमा पुग्न आज भारतलाई पराजित गर्नै पर्ने दबाव नेपाललाई रहेको थियो। पहिलो हाफमा 1 गोलले पछि परेको नेपाल खेलको 21औं मिनटमा अपूर्व नाजारीले गोल गर्दै भारतलाई अग्रता दिलाइन्, तर दोस्रो हाफको 47औं मिनटमा नेपालका अञ्जली चन्दले बराबरी गोल गर्दै नेपाललाई खेलमा फर्काइन्। कप्तान प्रीति राईले 68औं मिनटमा पेनाल्टी मार्फत गोल गरेपछि नेपालले अग्रता लियो। नेपालका लागि अमिषा कार्कीले 89औं मिनटमा थप 1 गोल गरेपछि नेपालले शानदार जीत निकालेको हो। पहिलो खेलमा बंगलादेशसँग 3-1 ले पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई 4-0 ले पराजित गरेको थियो। नेपालले 3 खेलबाट 2 जीत र 1 हार सहित 6 अंक जोडेर फाइनलमा पुगेको हो। नेपाल साफ अन्डर 20 महिला च्याम्पियनशीपको फाइनलमा पुगेको यो दोस्रो पटक हो। सन् 2018 मा पहिलो पटक भएको च्याम्पियनशीपमा नेपाल फाइनलमा बंगलादेशसँग पराजित भएको थियो।
छैठौं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि न्यू डायमण्ड स्पोर्ट्स क्लबले जितेको छ। आज न्यू डायमण्ड च्याम्पियन बनेको हो। पहिलो पटक च्याम्पियन बन्ने क्रममा न्यू डायमण्डले एपीएफलाई 28-26, 19-25, 25-22, 25-19, 24-26 र 15-9 ले हराएको छ। उपाधिसँगै न्यू डायमण्डले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेता एपीएफले 1,50,000 प्राप्त गर्दा तेस्रो बनेको पुलिसले 75,000 रुपियाँ मात्र प्राप्त गरेको छ। आज नै भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा हराउँदै नेपाल पुलिस क्लबले तेस्रो स्थान हासिल गरेको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भएको प्रतियोगितामा 4 टोलीको सहभागिता रहेको थियो। सिलसिला खेल समाचारकै छ। 13औं सार्वजनिक संस्थान फुटसल प्रतियोगिता आजदेखि काठमाडौँमा शुरू भएको छ। सार्वजनिक संस्थान खेलकुद विकास संघ नेपालले प्रतियोगिताको आयोजना गरेको हो। राउन्ड रोबिन लीगका आधारमा प्रतियोगिता सञ्चालन भइरहेको छ। प्रतियोगितामा नेपाल टिमको सहभागिता रहेको छ। प्रतियोगिता शुरू भए पनि औपचारिक उद्घाटन हुन भने बाँकी नै छ। अब मौसम। देशमा पश्चिमी वायुको सामान्य प्रभाव छ। सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहेको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश तथा गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारी विधा पुनर्विचार आवश्यक भएको प्रधानमन्त्रीको भनाई। धेरै सरकारी विधाले नागरिकलाई दिनुपर्ने सेवा प्रवाह प्रभावित भएको उल्लेख। पेट्रोलियम अन्वेषणका लागि दैलेखमा 45 रोपनी जग्गा अधिग्रहण गर्ने सरकारको निर्णय। सरकारको काठमाडौँको घरणेश्वरमा 14 रोपनी जग्गा बाँध बनाउन प्राप्तिका लागि स्वीकृति। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको संकटमा। अमेरिकी सहयोग नियोग युएसएडद्वारा नेपाललाई 7 अर्ब रुपियाँ भन्दा बढ़ी सहयोगको घोषणा। नेपालको लोकतन्त्रलाई बलियो बनाउन सहयोग निरन्तर रहने प्रतिबद्धता। काठमाडौँ उपत्यकामा बर्ड फ्लू संक्रमित क्षेत्रमा संक्रमण नियन्त्रणका लागि पंक्षी र अण्डा नष्ट गरिँदै संक्रमण फैलन नदिन सावधानी अपनाउन आग्रह। टर्की र सिरियामा गएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 5,000 नाग्यो। उद्धारका लागि भग्नावशेषमा फँसेका मानिसहरूको पीड़ादायी भिडियो तथा भोइस नोटहरू प्राप्त। र नेपाल बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनशीपको फाइनलमा लीग चरणको अन्तिम खेलमा नेपालसँग भारत 1 का विरूद्ध 3 गोलले पराजित। अवस्था समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।